शुभ सन्ध्या नानी हो. आज म तिमीहरुको नेपाली विषय लिएर फेरि आएकी छु र विशेष मैले आफ्नो तर्फबाट नेपाली पढाइसकेको हुँ. तर मलाई कति जनाको अभिभावकहरुले सोध्नु भयो कि तपाईले जुन चाहिँ गरेर देखाउनु हुँदैछ युट्युबमा हालिदिनु हुँदैछ त्यो चाहिँ हामी हेर्न पाउन कारण हाम्रो नेटवर्क राम्रो छैन भन्ने मैले सुने. त्यसपछि म फेरि अहो त्यसो भन्ने त कुनै फाइदा भएन मैले यत्रो परिश्रम गरेको त हैन र मैले फेरि तपाईहरुको जुन चाहिँ इच्छा छ अथवा तपाईहरुले जुन चाहिँ नानीहरुलाई पढाउने इच्छा जताउनु भयो त्यसमा मैले अझै सहयोग गर्नुपर्छ किनभने मेरो यो कर्तव्य हो भनेर फेरि आज म आएकी छु अनि मैले चारवटा कविताको सारांश मात्र लिएर आएको छु. म बिस्तारै बिस्तारै पढेर सुनाउँछु त्यसलाई नानीहरूले जस जसले पनि गर्न सक्छ उनीहरूले चाहिँ युट्युबबाट हेरेर सुनेर लेख्ने अनि जस जसको लाग्दैन इन्टरनेट पोर छ उनीहरूले चाहिँ व्हाट्सएपमा पठाइदिएको छु त्यहाँबाट लेखेर के गर्छौ पढ्छौ अनि याद गर्छौ. ओके त सबभन्दा पहिला म तिमीहरूलाई जुन चाहिँ कविताको सारांश सुनाउन गइरहेको छु त्यो कविताको शीर्षक छ स्वागत स्वागत. पहिले नै स्कुल हाम्रो कोभिड हुनुभन्दा पहिले नै स्कुल लाग्दा नै मैले तिमीहरूलाई पढाइसकेको त म आज केवल सारांश मात्र बताउँछु है. स्वागत स्वागत कवि बालकृष्ण समद्वारा लिखित कविता स्वागत स्वागतको सारांश यस प्रकार छ. कविले स्वास्थ्यको परिश्रमलाई स्वागत जनाएका छन्. मानव सेवामा समर्पित हितको कार्य गर्ने सल्लाह दिन्छन् अनि आफू पनि त्यस्तै कार्य गर्न रुचाउँछन्. शान्ति स्थापनाको निम्ति रणभूमिमा लड्न पनि तयार छन् तर अभिमानको निम्ति होइन. परोपकारको निम्ति डरलाई भगाई यदि मृत्यु अँगाल्न परे पनि उनी राजी छन्. अरूलाई पनि यस्ता कार्य गर्नको निम्ति कवि आह्वान गर्नुहुन्छ. परिश्रम मान हितको निम्ति कार्य र शान्ति स्थापनाको निम्ति कार्य गर्न साथै समाजको परोपकारको निम्ति सबैलाई कार्य गर्ने उहाँले आह्वान गर्नुहुँदै आफ्नो कविता स्वागत स्वागतमा यस प्रकार आफ्नो विचार व्यक्त गरेका छन्. यो भयो एउटा कविताको सारांश. अब अर्को कविता छ अनित्य जीवन. यसका कवि हुनुहुन्छ हरिभक्त कटवाल. कवि हरिभक्त कटवाल आफ्नो कविता अनित्य जीवनमा लेख्नुहुन्छ. जीवन छोटो छ यो छोटो समयमा तेरो र मेरो भन्न छाडेर रमाइलो गरौँ दुई दिन खुसी हाँसीमा बिताउँ र रमाइलो गरी जिन्दगी व्यतीत गरौँ भन्नुहुन्छ. मानिस आज एक स्थानमा हुन्छन् भोलि अर्को स्थानमा तर उसलाई थाहा हुँदैन उनको मृत्यु कुन बेला कसरी हुन्छ भनी तसर्थ समय हाँसेरै बिताउँ भन्ने सल्लाह दिन्छन्. जीवनमा गरेको कार्य र भूल मात्र यो जगतमा रहनेछ तर माटोले बनेको शरीर माटोमै विलीन हुन्छ. जीवन अनिश्चित छ तसर्थ मानिसले यो जीवनको समस्यालाई राम्ररी खुसी हाँसी व्यतीत गर्नुपर्छ अनि तेरो र मेरो भन्ने भावना र द्वेष नराखी जीवन व्यतीत गर्नुपर्छ भन्ने सन्देश कवि हरिभक्त कटुवालले आफ्नो कविता अनित्य जीवनमा दिएका छन्। अब तेस्रो कविता विद्याभ्यासको प्रयोजन. कवि हुनुहुन्छ धरणीधर शर्मा. कवि धरणीधर शर्माज्यूले आफ्नो कविता विद्याभ्यासको प्रयोजनमा समाजलाई सन्देश दिन चाहेका छन्। त के सन्देश दिन चाहेका छन्? जीवनमा विद्याको महत्त्व बढी छ. यो मिठो भोजन जस्तो हो जसले आत्मसन्तुष्टि प्रदान गर्छ. विद्याको अवहेलना गर्ने मानिसको जीवन मृत्यु तुल्य हुन्छ. जाति देश र धर्म कर्म गर्न आफ्नो
आफैले गर्दै जानुपर्छ तर विद्या आर्जन गरे यी सबै कुरो गर्न सहज हुनेछ केवल मायाको जालमा परि नित्य काम गर्न भुले ईश्वरमाथि आस्था नराखे जीवन निरस हुनेछ तसर्थ जीवनको कर्मलाई सहजसित गर्न विद्या आर्जन गर्न नै पर्छ नत्र पशु र मानवमा केही भिन्नता हुन्न शिक्षा र संस्कार दुवैलाई अघि लगाएर जीवन व्यतीत गरे सुख र शान्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा उहाँले आफ्नो कविता विद्याभ्यासको प्रयोजनमा दर्शाएका छन् अनि तेस्रो कविता हिमालय पारसमणि प्रधान यस कवितामा प्रकृति हेरी रमाएका छन् अनि प्रकृतिको नियमलाई उनले के गरेका छन् निहाल्ने कोसिस गरेका छन् त आफ्नो कविता हिमालयमा कवि पारसमणि प्रधान भन्नुहुन्छ उनले हिमालयको सुन्दरता वर्णन गर्नुभएको छ हिमालयको रूप मनोरम छ कहिले सेतो डोरी जस्तो देखिन्छ भने कहिले अग्लो चुच्चो ढुङ्गा जस्तो देखिन्छ कहिले रातमा कालो रास राखे जस्तो थुप्रो देखिन्छ बाहिर कोमल हिउँले भरिएको देखिए तापनि भित्री चट्टान दरिलो शिलाहरूले निर्माण भएको छ हिन्दू अवलम्बीहरू शिव शङ्करको वासस्थान पनि मान्छन् हिमालयलाई तर प्रकृतिको नियम कस्तो छ यस्तो कठिन र अग्लो पहाड पर्वतमा वृष्टि हुँदा यसलाई टुक्राउँछ अनि कहिले पहिरो भल जान्छ र यो पहाड पर्वत पनि के भएर जान्छ बगेर जान्छ वृष्टिपातलाई कविले आँखाको आँसुको प्रतीक मानेका छन् त्यही आँसु सर पानी बगेर सुन्दर नदीको सृजना हुन्छ त्यसैलाई देखि कविको यो कविता हिमालय लेख्ने इच्छा हुन्छ यसबाट के शिक्षा पाइन्छ भने प्रकृतिले चाहिँ हामीले पनि निरन्तर कार्य गर्नुपर्छ सफलता प्राप्त गर्न हाम्रो जीवनमा दुःख सुख जे आए तापनि निरन्तर साम्य भएर अघि बढिरहनुपर्छ अघि बढिरहनु पर्छ त यो भयो तिमीहरूको कविताको सारांश मैले चारवटा कविताको सारांश तिमीहरूलाई एकाएक पढेर सुनाएँ आशा गर्छु तिमीहरूले यो सारांश खातामा सार्नेछौ पढ्नेछौ अनि चारैवटा कविता र सारांश के गर्नेछौ मुखस्थ गर्नेछौ